हार्दिक नमन जयति बेला रेखापन्त अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ। देश तथा परदेशबाट जहाँ रहेर पनि रेखापन्त अफिसियल युट्युब च्यानललाई न्यारिराख्नु हुने तमाम मेरो साहित्यिक मनहरूमा एकदम हृदयदेखि नमन टक्राउन चाहन्छु। र आज मैले यहाँ समक्ष एउटा मुक्त पनि एउटा गजल लिएर आएको छु, आशा छ मन पराइदिनुहुनेछ। र विशेष गरेर आजको रचना, आजको गजल, आजको मुक्त परदेशमा बस्नुहुने दिदीबहिनी दाजुभाइहरूको लागि मैले यहाँहरूको मनमुटुसम्म पुर्याउने र हामी परदेशमा विशेष गरेर तपाईँ हामी जो परदेशमा छौँ, परदेशमा रहँदा आफन्तको पीडा, आफन्तको बिछोडको पीडा अनि परदेशमा भोग्नुपर्ने भोगाईलाई मैले थोरै चित्रण गर्न खोजिरहेको छु। जो नेपालमा हुनुहुन्छ, जो परदेश जानुभएको छैन, उहाँले विदेशमा गएपछि पैसा कमाउनको लागि महिना पुगेपछि सजिलै कमाइन्छ भन्ने ज जसले सोच्नुभएको छ र पैसाको माग गर्दै हुनुहुन्छ, मलाई लाग्छ त्यो मनसम्म पुग्न सकोस् र यहाँहरूले लाइक, कमेन्ट र सेयर गरेर पुर्याइदिनुहुनेछ भनेर मैले अपेक्षा गरेको छु। त्यो समस्या, त्यो अभाव, त्यो जुन नेपालमा बस्नेले गर्नुभएको व्यवहार तपाईँ अनि मैले सँगै भोगेका छौँ भनेर मैले यो गजल लिएर आएको छु। आज मैले एउटा गजल लेखेको थिएँ, है हेर्न सक्नुहुन्छ, आज मात्रै परेको गजल छ र सुरुमा म यहाँलाई मुक्तक सुनाउँछु। मुक्तक यसरी सुरु हुन्छ। खै के सोचेर चिन्तित छ यो मन, खै के सोचेर चिन्तित छ यो मन, आतिन्छ डराउँछ भयभीत छ यो मन। खै के सोचेर चिन्तित छ यो मन, आतिन्छ डराउँछ भयभीत छ यो मन। सुन्ने दिमाग स्थिर छन् हात गोडा, सुन्ने दिमाग स्थिर छन् हात गोडा, गलित छ ज्यान थकित छ यो मन। हो यो मन खै के सोचेर चिन्तित छ यो मन, आतिन्छ डराउँछ अनि भयभीत छ यो मन। पक्कै यो मन जस्तै त्यो मनमा पनि त्यही होला भनेर मैले यो मुक्त वाचन गरेँ र गजल मैले भनिसकेँ। आज मात्रै कोरेको छु गजल र यो मुक्त पनि मैले अलिक पहिला कोरेको थिएँ, मुक्त सुनेको र गजल छ यहाँ। सोचे जस्तो छैन हजुर धन पढाइको, सोचे जस्तो छैन हजुर धन पढाइको, ढुङ्गा भन्दा साह्रो हुन्छ मन पढाइको। पक्कै पनि होइन, सोचे जस्तो छैन हजुर धन पढाइको, महिना पुगेपछि तलब पठाइदिएन, मलाई अलिकति पैसा चाहियो ल न भन्नेहरूले। सोचे जस्तै छैन हजुर परदेशमा, सोचे जस्तो छैन हजुर धन पढाइको, ढुङ्गा भन्दा साह्रो हुन्छ मन पढाइको। हो दिनरात काम, दिनरात काममा खट्नु, सुन्नु पर्ने गाली, दिनरात काममा खट्नु सुन्नु पर्ने गाली, देउताले बास नगरेको तन पराइको। सोचे जस्तो छैन हजुर धन पराइको, ढुङ्गा भन्न साह्रो हुन्छ मन पराइको। पहाड खस्ला तारे भिर रसाउला बरु, पहाड खस्ला तारे भिर रसाउला बरु, पग्लिँदैन त्यो मन। पहाड खस्ला तारे भिर रसाउला बरु, नपग्लिन कठोर दिल झन पराइको। सोचे जस्तो छैन हजुर धन पराइको, ढुङ्गा भन्न साह्रो हुन्छ मन पराइको। अरबको खाडी होस् या युरोप अमेरिका, ए मेरो छोरो युरोप गएको छ, मेरो छोरी अमेरिका गएको छ भनेर यत्रो यत्रो नाक खुलाउनेहरूले, त्यो परदेशमा युरोपमा अमेरिकामा पनि दुःख उत्तिकै गर्नुपर्छ जो हामी यहाँ नेपालमा मात्रै हो हामीलाई चिन्ने, तर परदेशमा कसैले चिन्दैन, हामी एउटा कामदार भनेर चिन्छन्, रोजगार भनेर चिन्छन्। त्यसैले युरोप अमेरिका अस्ट्रेलिया जहाँ सुकै जाने काम नै गर्नुपर्छ। अरबको खाडी होस् या युरोप अमेरिका, नेपाली यस्तै पीडा भोग्छन् पराइको। सोचे जस्तो छैन हजुर धन पराइको, ढुङ्गा भन्दा साह्रो हुन्छ मन पराइको। म अन्तिम सेयरमा छु यहाँहरू समक्ष, नेपाल आमा कसम खाई युवा शक्ति जति, नेपाल आमा कसम खाई युवा शक्ति जति, लागौँ स्वदेश छोडौँ आजै आँगन पराइको। सोचे जस्तो छैन हजुर धन पराइको, ढुङ्गा भन्दा साह्रो हुन्छ मन पराइको भएर यो गजल मैले यहाँहरूलाई समर्पित गर्दै आज भने म यहाँहरूबाट गजल पढ्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस्, यहाँहरूको स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।
रेखा पन्तअघिसेल युट्युब च्यानललाई माया गरिराख्नु भएको छ। यो मायाको लागि म सधैँ यहाँहरूसँग आभारी छु, ऋणी छु। यो माया गरिराख्नु होला। र भर्खरै मात्र यहाँले यो गजल सुन्नु भएको छ, विदेशमा हुनुहुन्छ अथवा यो रचना यहाँलाई मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र नयाँ साथी हुनुहुन्छ भने नजिकै रहेको बेल आइकनलाई समेत थिचेर सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँहरूबाट आजलाई भने उजुल पर्न चाहन्छु। बाई बाई।